टर्चर भयो, आज ज्ञानेन्द्र साईलाई टर्चर भएको छ। रिकन्साल रिकन्साल भन्छ, हेर्नुहोस् हाम्रो गाडी पनि पुरानो भयो भने त्यो पुरानो पार्ट पुर्जा छ नि, कि त त्यसलाई डिजेलको के अरे पेट्रोल र डिजेल के भन्छ यो मोबिल सोबिल हालेर नयाँ बनाएर चलाउनु पऱ्यो, कि त त्यसलाई निकालेर अर्को जोड्न पऱ्यो। यो कुरा बुझ्नुहोस् तपाईँहरू, काम पनि नगर्ने केही पनि नगर्ने सधैँ न्युवै न्यु खोज्ने हो भनेपछि अनि पार्टी कसरी अगाडि बढ्छ? राजा ज्ञानेन्द्र शाह र पृथ्वीनारायण शाहको वंशलाई माने हो हाम्रा पार्टीका नेताहरूलाई होइन, यो कुरा बुझ्न पऱ्यो। तपाईँले काम गर्नुभयो तपाईँलाई हामी स्वीकार्छौँ, खुट्टा समाउँछु, तपाईँको पछाडि दौडिन्छु, तर तपाईँले काम नगरेर हुकुमी शासन गर्नु भने तपाईँका विरुद्धमा विद्रोह हुन्छ। त्यो कुरा याद राख्नुहोस्। हामीले राजा मारेका त पृथ्वीनारायण शाहको वंशलाई पो, हाम्रा पार्टीका नेताका छोरा अनि तिनका कार्यकर्ता के भन्छन् कहिले काहीँ मलाई अचम्म लाग्छ। म के परिचय दिउँ? मेरो बाबु हरि भनेर परिचय दिउँ? म हलानो गरे बडा हकिमको छोरो हो त्यही भएर यो पार्टीमा म ठुलो हुनुपर्छ भन्छ, त्यो हो? अनि के म किसानको छोरो, मैले चुनाव जितिया होइन जुम्लाबाट, तपाईँले वडा अध्यक्ष जितेको होइन, कि हाम्रा बाउ हिजो किसान थिए भन्दैमा आज हामीलाई कुनै अस्तित्व छैन? यदि किसानको छोरा छैन भने आज प्रचण्ड यो देशको हलिको छोरा आज यो देशको सत्ता चलाइरहेको छ हामी दार्जिलिङ। यो कुरा यहाँले तपाईँहरूको हिजोको लिगेसी के थियो, तपाईँले आज के गर्नुभयो, त्यो कुरा महत्त्वपूर्ण कुरा हो नि त। कहिले काहीँ यसो भन्छु होइन, ए मेरो हलाना बाउले गरी यसो गराएको थियो अरे, मेरो बाउ बडा आकेरी थियो अरे, मेरो बाउ अञ्चलाधीश थियो अरे, मेरो बाउ फलानो थियो अरे, मेरा शाखा सन्तान यति जमिनदार थियो अरे, त्यही भएर यो पार्टीमा गरे, हामीले भने तिमीले मान्नुपर्छ भन्नु। अनि यसरी हुन्छ? हुँदैन। म आज पनि भन्छु हुँदैन हुँदैन हुँदैन। यो साथको खडा नगरेको किन अहिले कसरी काम गर्छ त्यसमा हामी मद्दत गर्छौँ। आउनुहोस् न, कुनै पसलमा गएर काहीँ भाँडा मानेको सन्तान छ तर आज यो पार्टी अहिले यो देशका लागि माया गर्छ, छातीमा चन्द्र सूर्य झन्डा, राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त बोकेर यहाँबाट जनमत कलेक्सन गर्छ भने हाम्रो नेता त्यही हो, कुनै अरबपति कुनै यो कुरा हामीले यो साथमा हामी जानुपर्छ। रिकन्साइल गर्न आवश्यक छ, पार्टीको तल्लो तहसम्म रिकन्साइल गर्न आवश्यक छ। यदि हामीले रिकन्साइल गऱ्यौँ भने मलाई आज मैले आजसम्म यस्तो तितो भाषण कहिले पनि गरेको थिएँ तर म बाध्य मैले यो भाषण गरेँ किनभने मलाई टर्चर भयो। आज ज्ञानेन्द्र साईलाई टर्चर भएको छ भनेपछि अरू बिचारा कार्यकर्ताले कस्तो होला म सम्झिन्छु। कहिले स्याट्टै ल्याउँछन् सर्टिफिकेट, मेरो बाउ बडा हाकिम हो, त्यो भएर मैले पार्टीको महामन्त्री भन्छु, अनि मेरो बाउ चाहिँ कहाँ हलाना ठाउँको अञ्चला देख्छु, अनि म के भन्नु, मेरो बाउ चाहिँ जुम्लामा हलो गर्ने हलिको छोरा हौ, त्यही भएर हजुर तपाईँको ढुङ्गामा दाम चढाउनु केही फरक पर्दैन, त्यो हिसाब अगाडि बढ्नु। यो तरिका चल्दैन। हामीले पनि हाम्रो पार्टीको अध्यक्ष, मेरो पार्टीको अध्यक्षले मेरा बाउको इतिहास भनेर बोल्यो भने हामीले के भन्छ? आज एउटा जमिनबाट उठेको मान्छेलाई तपाईँले पार्टीको अध्यक्ष बनाउनु, र त्यो जमिनबाट उठेको मान्छे पार्टीको अध्यक्ष भने भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु बराबर भनेर आजसम्म मैले 17-18 महिनाभन्दा 2 वर्ष हुन लाग्यो। म अरू कुरामा मेरो पार्टीको अध्यक्षलाई म खोट देखाउँला तर भ्रष्टाचारको रकममा यदि मेरो पार्टीको अध्यक्षले कसैले खान्छ भने पहिला मेरो घाटी काट्छ भन्ने त्यो विश्वासको नेतृत्वमा हामी आएको, त्यो विश्वासको नेतृत्वलाई स्वीकार गरेर हामी पार्टीमा आएको, दासमण्डललाई चाहिँ आएको होइन है। यो कुरा विचार गर्नु होला, किनभने कयौँ नेताहरू मन्त्री बनिसक्नुभयो 2-4 पटक, कोही ठुल्ठुलो पार्टीको कहाँ कहाँ पुगिसक्नुभयो, ल अहिले यी केटाहरू भोलि के भने ल भन्नुहोस् त एकछिन भनिदिनुहोस् न, भोलि उहाँहरूको भविष्य के हुन्छ? अहिले जोड्दै गरेका नेताहरूलाई हामीले हो यसको मतलब मैले भन्न खोज्दाखेरि कति राम्रोसँग हामी मिलेका छौँ हेर्नुहोस्, ज्ञान छ, अल्लाहले केटाहरूसँग जोस मात्रै हुन्छ होस हुँदैन भन्छ, हामी कहाँ चाहिँ पाका उमेरका मान्छेहरू हुनुहुन्छ जस मान्छेले हामीलाई होस दिने र ज्ञान दिने, हामी कहाँ जोस भएका मान्छे छौँ जसले तपाईँको सङ्गठन बनाउने, सडकमा जाने, सिस्टम बनाउने, टिम बनाउने, मूलुलाई एकीकृत गर्ने र राष्ट्रवादी एजेन्डालाई देशभरि फराउने। तर यहाँ के भएको छ? होस भएकाले जोस देखाइरहेको छ, होस भएकाले जोस देखाइरहेछन्, जोस भएकाले भोट देखाउनु खोजिरहेछ, त्यो भएर हामी मिलेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हेर्नुहोस् आज पनि तपाईँलाई कहिलेकाहीँ दुःख लाग्दैन, राजा आउँदाखेरि मान्छे कति आउँछन् आम्मा छेक्न नसक्ने, अनि पार्टीको भोट कति आउँदा यसो हेर्दाखेरि डर लाग्ने किन हुन्छ? यदि जनताले राजा मान्न पराइदियो भने राजा कहाँ किन आउँछ? आज पनि जनमत सङ्ग्रह गरौँ भनौँ, आज पनि जनमत सङ्ग्रह गरौँ, यो देशमा राष्ट्रवादीको पक्षमा
बढी त म भन्दिनँ 70% भन्दा बढी जनता आज पनि यो हाम्रो आभार बाबु सिद्धान्तलाई मान्छ तर भोट हाम्रो 5% आउँछ किन 5% आउँदैन भने बडा आदिमका छोरालाई ल्याएर पार्टीको ठुलो पदमा राखेको छ बडा आदिमको छोरालाई मेरो जन्म आउँदैन किन मेहनत गर्ने खान पुगेको छ बस्न पुगेको छ गाडी चढ्न पुगेको छ दुई चारजना यस्तै तपाईँ जस्ता कार्यकर्ताले गएर सलाम पुगेकै छ अनि किन मेहनत गर्ने हेर्नुहोस् संसारभरिको इतिहासले साँची गर्छ शिकार गर्ने कुकुर काठमा हालेको कुकुरले शिकार गर्दैन सडकको कुकुर र मार्गालाई शिकार गर्ने हो को बडा टिमको ठुलोको सन्तानले न यो देश बनाएको छ न बनाउँछ न यो पार्टी बनाउँछ कुनै पनि गर्दैन सब चिज तपाईँलाई भोक लागेको तपाईँले खाना खान खोज्नुहुन्छ भोको पेट भएको मान्छेले मेहनत गर्छ र खाना खान खोज्छ मान्छे पहिलेदेखि अगाएको छ भने त्यसलाई खाना के खान्छ ल जानुहोस् त अहिले कोही भोको मान्छेलाई भोको मान्छेलाई बासी भात दिनुहोस् उसले मिठो मानेर खान्छ अझ भन्छ दाई अलिकति यो भात बढिदेऊ भन्छ तर मजाले अगाएको मान्छेलाई अहिले यहीँनिर 32 प्रकारका व्यञ्जन ल्याएर खान्छ है त्यो म खान्न मनाउँदा फाल्छ यिनीहरूलाई भोक लागेको छ जस्तो लाग्छ हाम्रो पार्टीका ठुल्ठुला नेतालाई के को भोक लागेको छ छोराछोरी सबै ब्याएर टक्कै पारेर देश गरे पनि अब यसो गाउँघरतिर जानु त हलानो जमिनदार हलानो ठुलो के छ काङ्ग्रेस माओवादी एमाले घर हाजिर लाउन जान्छ अनि कसरी पार्टी बन्छ सङ्घर्षका साथ जानुपर्छ हेर्नुहोस् अहिले पनि म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँलाई माफ गर्छु मैले तितो बोले होला यथार्थ बोले तर आजबाट मेरो लाइन यो क्लियर हो किनभने सङ्घर्ष गर्ने मान्छे यसमा म दुई मत छैन कैयौँ जिल्लाका कार्यकर्तालाई आज हालत ल्याएको छ एक दिन म र मेरो पार्टी अध्यक्षज्यू गएँ मैले जुम्लामा चुनाव दिँदाखेरि एकजना मेरो गुरु हुनुहुन्छ रामानन्द गुरु हामीले बाहुनका छोरालाई गुरु भन्छौँ ए होइन चुनाव जित्यौँ मान्नेज्यू पहिलो आशीर्वाद चाहिँ हामीले बुढाबुढीको लिनुपर्छ भनेर हामी भित्र आश्रम गयौँ बुढाबुढीहरूले आशीर्वाद दिनुभयो बुवा आमाले कति धेरै आशीर्वाद दिनुभयो फर्क्यौँ तर अस्ति म नाम भन्दिनँ मेरो अध्यक्ष र म एउटा अधिवेशनमा गएको थियौँ एउटा प्रदेशको अधिवेशनमा मेरो त्यो जुम्लाको वृद्ध आश्रममा भएका वृद्धहरूभन्दा बढी वृद्ध चाहिँ त्यो हाम्रो पार्टीका नेताहरू थियो अनि हामीले कसरी पार्टी अगाडि चलाउन सक्छ त्यो हुनाले म के भन्छ सोचका साथ अगाडि बढौँ नीतिका साथ अगाडि बढौँ के हुने हो र धेरै भयो भने के हुने हो भने ज्ञानेन्द्र साईले पछिल्लोबाट चुनाव आयो म आछु मलाई केही फरक पर्दैन किनभने तर यसमा आइसके अबको आउने 84 चुनावभन्दा अगाडि मेरो पार्टीका कार्यकर्ता कति छन् भनेर मेरो अध्यक्षज्यूले मोबाइल खोल्दाखेरि हे ज्ञानेन्द्र देशभरि 6 लाख कार्यकर्ता जोडिए भनेर देखाएको यति को कस्तो भन्ने होइन हेर्नुहोस् त्यो भएको हुनाले सबैलाई म अहिले पनि के भन्न चाहन्छु भने सबैलाई मेरो अनुरोध छ अपिल छ सङ्घर्ष गर्ने आउने चुनावमा अरू यहाँ प्रतिनिधि सभाको चुनाव पनि जित्न सकिन्छ 100% यहाँ चान्स चाहिँ प्रतिनिधि सभाको चुनावको पनि छ तर म 200% चाहिँ चाँदु नारायण नगरपालिकामा राप्रबाले झन्डाएर छ अब आउने चुनावमा कसरी लाग्छ यहाँ हामीले अब जित्न पर्छ अघिल्लो पटक अलिकति त्यो टेक्निकल मिस्टेक भयो अब जित्ने हो त्यो भएको हुनाले सबै साथीहरूलाई अब म धेरै लामो बोलेँ मैले मेरा दुःख पीडाहरू नेताहरू विभागहरू सुनाएँ तर सुनाएँ भनेर म मान्नु भनेको छ सत्य हो सत्यको बाटोमा हिँड्ने एक इन्च पनि पछाडि हट्ने किन हट्ने होइन भने बोलिसकेपछि बोलिसक्दा किन भनेपछि सत्य कुरा हो त्यही हो त्यो भए हुनाले पार्टीमा सङ्घर्ष गरौँ म अध्यक्षज्यूलाई अनुरोध गर्छु 42 सांसद छौँ खटाइदिउँ हाम्रा माननीयज्यूहरूलाई खटाउँ एकफेरि दौडाउँ एकफेरि सोलोखोमा पुर्याउँ एकफेरि तराईका गल्ली गल्लीमा पुर्याउँ एकफेरि काठमाडौँका गल्ली गल्लीमा यहाँका नेवार समुदायको घर घरमा पुर्याउँ त्यसपछि हेरौँ त्यो बाटो बढाउँ म यति भन्दै बिदा हुन चाहन्छु र अब सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सबैलाई फेरि पनि भन्छु तिम्रो इतिहास हिजो के थियो त्योसँग नलिनु छ नदिनु छ तर तिम्रो इतिहास आज के छ त्यसलाई धेरैभन्दा धेरै ठाउँमा कोही पूर्व सिडिओका सन्तानहरू छन् कोही पूर्व आइजिपीहरू पनि यहाँ हुनुहुन्छ सेनाका ठुल्ठुलो हाकिमका छ र बडा हाकिमका सन्तानहरू छन् तर अल्छीसम्म यो कुरा जानेको कुरा तर अहिले सबभन्दा ठुलो आवश्यकता खट्किएको के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा
युवाहरूको भूमिका र युवाहरू चाहिँ सुन्ने बराबर छ तपाईँहरू, यो सबभन्दा ठुलो हामीलाई अप्ठ्यारो कुरा। आज पनि आन्दोलन गर्छौँ, अध्यक्षजी यहीँ हुनुहुन्छ, सब हुनुहुन्छ, अनि युवा सङ्गठनको को सङ्गठनको कति भाग लगाउने भनेर सोद्धाखेरि म 50 जना 20 जना 30 जनालाई हिँड्छु क्या, जहाँ कि यो आन्दोलनको सबभन्दा बढी जोड त्यो गर्ने। र अर्को एउटा कमजोरी यो आन्तरिक कार्यक्रम बाबाले भन्दैछ, हामीले 42 जना सांसद बनायौँ तर ती सांसदहरूलाई कहाँ कहाँ कटायौँ। आज नेकपा हिमालयले गल्ली गल्लीमा ती सांसदहरूलाई कटाइराखेको छ, हामी 42 जना छौँ, को सांसदले कुन ठाउँमा कुन जिम्मेवारी प्राप्त गर्यो। तर राजपार्टी अध्यक्ष राजेन्द्र लिङ्गेलले एउटा नयाँ कार्यक्रम ल्याउनु हो, यो नवीनतम राबरमा भन्ने कार्यक्रमले पार्टीलाई केही अलिकति सुचारु गर्यो, तर त्यो कार्यक्रमको पनि अब डेट सकियो गरिदियो। अब हामीले डेट सकियो भने अब म त्यो कामै नभएको भने होइन, फेरि कति काम भयो र त्यसको म्याद सकियो भनौँ, डेटभन्दा पनि म्याद सकियो, अब हामी नजिक पुगिसक्यौँ। त्यो भएको हुनाले हाम्रा जनप्रतिनिधिहरू आज फेसबुकमा फोटो खिचेर हाल्नलाई हामीले जनप्रतिनिधि बनाएको हो कि जनताको घरमा गएर आज यतिजना मान्छे भनेर अगाडि भुबिएर खडा गरेर त्यो कुरा बुझ्न आयो। म संसदमा आज माननीय अध्यक्षजीले अघि भन्नुभयो, आज संसदमा हाम्रो माननीय बिना जयसवालले यति सन्दर्भ सान्दर्भिक कुरा उठाउनु भएको छ, बोल्नु भएको छ, मलाई सुन्दाखेरि पनि आनन्द लाग्यो। मैले पार्टीका निवर्तमान अध्यक्षजीलाई पनि सुनाउन मोबाइलमा सुनाउँदै जाँदा जान्नु, तर हामीले अरू माननीय सांसदहरूलाई हामीले किन जिम्मेवारी दिएका छैनौँ। आज स्थानीय तहका मेयरहरू हाम्रो दफ्तरमा आएको देखेका छौँ, वडा अध्यक्षहरूको हालत के छ होला यसो सोधौँ त गएर, किनकि आन्तरिक कार्यक्रम भावनामा कुरा त दुःख नमान्नु होला। यो वडा अध्यक्षले चुनाव दिएको छ वडामा, बिचरा यिनीहरूलाई थाहा हुन्छ कति समस्या छ भने, रापरवाको कारणले वडा अध्यक्ष जित्या हुनाले अर्को एमाले माओवादीको मान्छेले बजेर हालिदिएन, यो दुःख छ, पीडा छ। आज जानुहोस् त नगरपालिकामा त्यो छ, हामीले कि त हामीले भनौँ पार्टी सिस्टम चाहिँदैन, ए स्वतन्त्र जहाँ जे पनि ठिकै छ भन्ने भने त केही आपत्तिको विषयवस्तु होइन, पार्टी सिस्टम चाहियो भने एकीबद्धता चाहियो, युनिटी चाहियो, सङ्घर्ष चाहियो, ठाउँ ठाउँमा खट्न पऱ्यो, दौडिन पऱ्यो। अब अस्ति पनि आन्दोलन बनायो, आन्दोलनमा हामीले एउटा के गर्यौँ त्यतिखेर आन्दोलनका कमान्डरहरूको जिम्मा दिने एउटा सिस्टम र परिपाटी नै हो, यदि त्यो कमान्डरको जिम्मा दिने सिस्टम नबनेको भइदिएको भए 27 गतेको आन्दोलन हाम्रो ऐतिहासिक आन्दोलन बन्ने थिएन भन्ने कुरा हामीलाई थाहा थियो। तर म आज पनि भन्न चाहन्छु, पार्टीका सधैँ अध्यक्ष यही हुनुहुन्छ, भक्तपुरको कार्यक्रम हो तर मैले केन्द्रको कुरा गरिराखेको छु, हामी अल्छी भयौँ, 1 अल्छी भयौँ, 2 अल्छी भयौँ, 3 अल्छी भयौँ, अब हामीलाई हटाउन पर्यो, आदेश दिन पर्यो, जनप्रतिनिधिलाई गल्ली गल्लीमा पठाउन पर्यो। हामी यसरी हुँदै कहिलेकाहीँ मलाई देख्दाखेरि अचम्म लाग्छ, हाम्रा माननीयहरू सेल्फीमा फोटो खिचेर एउटा काहीँ रेस्टुरेन्ट चिया खाएको भए अरू फोटो भन्थ्यो, आज हलालो रेस्टुरेन्टमा बसेँ 2टा चिया खाएँ, यसो हेऱ्यो एउटा हाम्रो त्यहाँ छाप्रो भन्ने छ पार्टी कार्यालय होइन, जो गएर पनि त्यहीँ बस्ने, जिल्ला जाने नजाने, मैले मेरा जिल्ला र पसङ्गा मान्छे अन्धकार त म चिन्दिनँ, म मेरो पसङ्गा मान्छे चिन्छु, जो मान्छे त्यो छाप्रोमा नेताको नजिक छ त्यसको गाउँमा 2 वर्ष छैन, अनि ती मान्छेले च्यापेर हामी गाडी पार्टी बन्छ, ल अहिले तिनीहरूलाई पठाइदिनुहोस् न आफ्नो जिल्लामा, ए बाबा वडा सदस्य जितेर आइज भन्नुहोस् त पार्टीको ठुलै पदाधिकारी छ, बिचरा त्यो जिल्लामा गाउँमा बिचरा थियो। म अहिले पनि कालीकोटको एउटा उदाहरण दिन चाहन्छु, कालीकोटको एउटा पलादा भन्ने गाउँपालिका छ, त्यो गाउँपालिकाको एउटा पारौटी भन्ने गाउँ छ, पारौटी भन्ने गाउँमा एउटा मदन रोगा भन्ने केटा छ, अस्ति अलिकति भोलिबाट आएको छ हामी है, अब त्यो मान्छे ज्ञानेन्द्र साईलाई भेट्नका लागि उसले 7 वटा द्वार पार गर्नुपर्छ, कस्ता मान्छे भने छाप्रोको ग्याङलाई पहिला भेट्न पऱ्यो जसको 2 वोट छैन जिल्लामा, नेता तिनै हुन्, कोही केन्द्रीय सदस्य भएर कोही ठुलै हामीभन्दा पनि ठुला फेरि पदमा, तर जिल्लामा 2 वोट भन्ने गर्छ, पार्टी बन्छ जस्तो लाग्छ यो हिसाबले, के आधारमा बन्छ। पार्टीका सर्वे अध्यक्षले एउटा नियम ल्याउनु भएको थियो, त्यतिखेर हामीले ताली ठोकेका थियौँ, पार्टीका सम्पूर्ण पदाधिकारीले चुनाव लड्ने भन्नुभयो, चुनावमा लडेपछि भोट कति आउँछ, हार जित के हुन्छ त्यो कुरा भयो। अब म मानव उदाहरणका लागि त्यो मदन लगाए भाइलाई ज्ञानेन्द्र साईलाई भेट्न 7 वटा ढोका पार गरेर आउँछ, पहिला छाप्रो ग्याङलाई बनाउनु पऱ्यो, एउटा ग्याङ छ त्यो ग्याङलाई बनाइदिनु पऱ्यो,
होइन त्यो ग्याङलाई बनाएर अनि सुकृत भएपछि बल्ल अनि त्यसपछि अर्को ज्ञानेन्द्र साईको कुन ग्याङ छ त्यो ग्याङलाई बनाउनु पऱ्यो बल्ल मेरो ढोकामा आउनु पऱ्यो बिचरा हातमा नभेटेरै जान्छ आज देशभरिका कार्यकर्ताको हालत त्यो छ तराईमा जानु शून्य बराबर छ हिन्दू राष्ट्रको सबभन्दा बढी मुद्दा उठाएको पार्टी आज मधेसमा किन कमजोर छ यसको प्रश्न चिन्ह हामीले किन खडा गरिरहेका छौँ यहाँ पार्टीका नेतृत्वको केही पनि कमजोरी छैन हामी के गरिरहेछौँ भने अब म त पुरानो होइन है दुःख नमान्नु होला अध्यक्षजीहरू किनभने मलाई इतिहास थाहा छैन तर के गुरु हुन्थ्यो अरे यहाँ 3, 4, 5, 6, 7 फ्याग हुन्थ्यो त्यो फ्यागको गुरु पनि अहिले पनि चलाइ यसरी पार्टी चल्दैन किनभने भविष्य अबको युवा ल अहिले मान्नुहोस् आज भक्तपुरको जिल्ला सदस्यमा जोडिएको युवाको भविष्य बनियो भोलि पार्टी बनियो हो यहाँबाट सदस्य भयो भोलि उसले वडा अध्यक्ष जित्न सक्ने सपना देखियो भनेपछि पो भयो त भोलि त्यसले वडा अध्यक्ष जित्न सक्ने सपना होइन कि कुनै बाहिरपट्टि गएर परिचय पत्र देखाउँदा पनि म राम्रो होइन भन्नुपर्ने अवस्था सृजित बन्यो भने अनि तपाईँ हामीले पार्टीमा काम गरे हो कि कलममा तपाईँको हाम्रो एउटा कलम बनाएको हो कि पार्टी बनाएको भन्ने कुरा हुन्छ तर मैले अहिले भन्न खोजेको कुरा तितो लाग्ला हेर्नुहोस् तपाईँको चित्त तुक्ला यो ज्ञानेन्द्र साईले यस्तो कुरा गर्यो भनेर नेतृत्वहरूलाई साह्रै रिस पनि उठेको होला तर सत्य यही हो यथार्थ यही हो हामी त्यो भोगेका छौँ आज हालत के छ हामी ल लुम्बिनीमा जाउँ त कतिजना सांसद जितेका छौँ त्यहाँ हामी पर नेपाल जुन जितेका छौँ प्रतिनिधि सभा रूपन्देही जितेका छौँ स्थानीय तह जितेका छौँ तर आज जान सदाङको हालत के छ कार्यक्रम आयोजना गर्छन् त्यहाँका साथीहरूले एउटा साथीले कार्यक्रम आयोजना गर्यो भने अर्को साथी जाँदैन अर्को साथीले आयोजना गर्यो भने अर्को साथी जाँदैन अनि त्यहाँ आयोजना गरेका कार्यक्रममा ठुलो आमसभा हुन्छ झन्डै झन्डै 4-5 हजार मान्छेमा आमसभा हुन्छ तर त्यही जानेर आमसभा भयो त्यही आमसभा भएको ठाउँको पालिका अध्यक्ष पिकनिक खान जान्छ अनि यसरी पार्टी बन्छ के आधारमा पार्टी बन्छ हाम्रो पार्टीमा अहिले पनि आस्था राख्ने मान्छे यो देशमा 40% छ हामीले नयाँ नेतृत्व आयो नयाँ नेतृत्व तपाईँले परिवर्तन गर्नु हो मेरो त हात छैन यसमा म आज पनि भन्छु किनकि मैले भोट हालेँ होइन म त राजेन्द्र लिङ्गेललाई देखेर आएको हो पार्टीमा राजेन्द्र लिङ्गेलले जितेपछि आज मसँग तमाम अप्सनहरू थिए म आफै पनि पार्टी खोलेर यो देशभरि आज 6-7 सिट ल्याउन सक्थेँ मजा खै सिकेर आउँदा त हामी नै चर्चित थियौँ उसो भन्दा ठुलै हुन्थ्यो होला होइन तर मैले के भनेको राष्ट्रवादी एजेन्डा यो नेतृत्व परिवर्तन र राजेन्द्र लिङ्गेनको इमान्दारी राजेन्द्र लिङ्गेनको इमान्दारिता यो इमान्दारिता र यो नेतृत्वलाई कहाँ धार्नुपर्छ र बोक्नुपर्छ बोकिसकेपछि यो नेतृत्वले भोलि देशको परिवर्तन गर्छ भनेर हामी यहाँ सुझमा आएको तपाईँहरूको भावना आएको र हामीले गऱ्यौँ पनि म आज पनि भन्छु जुम्लामा म चुनाव लड्किन म काठमाडौँमा लड्छु भने मैले 80% अध्यक्षले टिकट दिनुपर्छ किन मैले गरिनँ मेरो जुम्लामा पार्टीको शून्य भोट थियो न मेरो कोही सन्तान त्यहाँ तपाईँको चुनाव जित्यो म जिल्लामा जाँदाखेरि जिल्ला अध्यक्षले 2 मान्छे बोकेर हिँड्यो किन त्यहाँ गइयो भने यहाँ पार्टी अलिअलि बलियो भएको ठाउँमा त सबले जित्छ कर्णाली अञ्चलमा राप्रपा गठन भएदेखि अहिलेसम्म इतिहासमा एउटा चुनाव जित्यो यहाँ चुनाव जित्नुपर्छ सन्देश यहीँबाट जारी गर्नुपर्छ त्यो पनि अति होइन झन्डै हामीले आफ्नो प्रतिद्वन्दीभन्दा बया भन्दै तपाईँको झन्डै 49% भोट बढीका साथ हामीले चुनाव जित्यौँ त्यहाँ झन्डै 50%का साथ हामीले चुनाव जित्यौँ त्यो किन गयौँ भनेपछि त्यहाँ स्थापित गर्नुपर्छ पार्टी मलाई आज पनि अल्छी लाग्छ पार्टीका कार्यक्रमभन्दा अल्छी लाग्न सुरु भइसक्यो म पनि मोटो भइसकेँ किनभने यसो अरू नेताहरू पनि हेर्छु कोही गएको छैन यसो हेरो ठुलो नेता उही छ तर गाउँमा भोट छैन मैले पनि किनभने दुःख गर्ने भन्न लागिसक्यो मलाई अस्ति इलाम गएँ मेरो अध्यक्षले मलाई भन्नुभयो ज्ञानेन्द्र त इलाम जा भन्नुभयो म गएँ मेरो अध्यक्षले मलाई के गर्नुभयो आफूले चढ्ने गाडीसम्म त्यो इलाममा दिएर हेर्नुभयो म रात दिन त तर इलामको एउटा घटना भन्छु तपाईँ यहाँ नेता कहाँ फोन आएछ को को नेताहरू मलाई भन्दै थिएँ मैले एक ठाउँमा हामी झन्डै 100 जनाको नगर कमिटी छ तर भोट 19 आउँछ हाम्रो राप्रपाको उम्मेदवार हो राप्रपाको नेता हो भन्ने बदमासहरूले राप्रपालाई बोलाउँदैन अवस्था यो छ हामी अझै हामीले त्यसलाई नेता मान्दैन आज तिनीहरूले के गर्ने ट्राक्टर मोबाइल ल्याउने फोन गर्ने माथि के लिने नेताहरूलाई हेलो दाई म यो हलानु जिल्लामा शून्य बराबर गरेँ
आज पनि भन्छु अहिले भक्तपुरलाई म धन्यवाद दिन चाहन्छु किनकि निर्वाचन गरेर आउनुभयो यसका लागि बधाई छ किनभने निर्वाचनै गर्नु हार जित भन्ने कुरा हुन्छ तर हार्ने साथीहरूले मैले हारेँ भनेर छोड्नु हुँदैन यदि त्यो हो भने माओवादी हो रापरमा हुन सक्दैन रापरमा प्रधानमन्त्री हारजितलाई स्वीकार गर्नुपर्छ किनभने रापरमा भने त प्रजातन्त्र देखेको छ त प्रजातन्त्र पार्टी भनेको प्रजातन्त्रको महत्त्व भनेको हारजित हो इलेक्टेड हो जनताबाट निर्वाचित हो कार्यकर्ताबाट निर्वाचित हो त्यो भएको हुनाले म अहिले पनि के भन्न चाहन्छु भने हेर्नुहोस् हामी यही अवस्थामा गयौँ भने आज मैले तितो बोलिराखेको छु किन तितो बोलिराखेको छु भने म थाहा नै हुन्छ इलाममा मेरा पार्टीका सब सांसद त्यहाँ किन गएर म आज पनि क्वेसन सोध्दैछु इलाममा हामी के थियो अवस्था एकछिन बुझिदिनुहोस् कति चित्त दुख्यो होला कति मन रह्यो होला नेकपा एमाले 42 वडामा 42 सांसद खटाएको नेपाली काङ्ग्रेसले 42 वडामा 42 केन्द्रीय सदस्य खटाएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीले इलामका मान्छे होइन पर धनगढीका मान्छेलाई गाडीमा बोकेर इलाम पठाए तर हाम्रो रापरबाको केही तलब विराटनगरतिरका केही ठुला नेताहरूमाथि गएर ल सम्झिनुहोस् अनि पार्टीले भोट ल्याउँछ धन्न अलिअलि जोगायौँ भन्नु न यदि त्यो क्याम्पेन नगरिदिए भए 25 आउँथ्यो हाम्रो हालत कस्तो थियो देशको गृहमन्त्री जस्तो मान्छे 4-5 क्याम्पेन गर्नुभएको छ देशका पूर्व प्रधानमन्त्रीहरूले 4-5 क्याम्पेन गर्नुभएको छ तर हाम्रो हालत त्यसलाई किनभने यो कस्तो हुन्छ भने हेर्नुहोस् हाम्रो दिदीबहिनीहरूले बिहे गरेर सिन्दुर हालिसकेपछि घरलाई सिन्दुर हालिसकेपछि अर्को सिन्दुर हाल्न सकिँदैन तर यसको मतलब यो होइन कि तैँले सिन्दुर हालिस् त दास होस् तैँले काम गर्नु हुँदैन भन्न पाउने अधिकार हुँदैन यो कुरा बुझ्न पऱ्यो हामीले यो हिसाबले हामी जान पऱ्यो आज हाम्रो हालत के छ मधेस भ्रमण गरे बस्ने पार्टी अध्यक्ष र म हामीले गरेनौँ हाम्रो जम्मो टिमै गएको थियो मधेस भ्रमण मधेस भ्रमणमा जाँदाखेरि हो हामीले पार्टीका ठुल्ठुला कार्यक्रममा त भनौँला हामी राम्रै छौँ तर मधेसमा हाम्रो भ्रमण शून्य बराबर थियो अवस्था नाजुक छ त्यो भएको हुनाले भक्तपुरले जसरी अहिले महाधिवेशन गरेर जिल्लाको निम्ति टुङ्गो लगायो म चाहन्छु यो देशका 77 जिल्लामा जिल्ला महाधिवेशन गर्न आवश्यक छ किनभने परिवर्तन गर्नुपर्छ किनभने कामदानी साथीहरू अगाडि आउनु पऱ्यो त्यो भए हुनाले म तपाईँलाई अब के भन्छु भने यी हाम्रा आन्तरिक कुराहरू छन् किनभने हामीसँग विकल्प छैन कति वर्ष माघि छ ल भन्नुहोस् त चिन्तै मानौँ न 17 गइसक्यो अब चुनाव हुन्छ मध्यावधि पनि हुने भन्ने जस्तो कुराहरू छ अब चुनाव भयो भने के अनि फेरि हामी यसो को पार्टी छ अनि त्यसले हामीलाई मिलाउँछ कि मिलाउँदैन भनेर हेर्न जाने कि आफ्नै पार्टीको दम्मा गर्ने यही हालत भयो त हाम्रो त्यही हुन्छ फेरि फेरि जनतासँग जोडिने हेर्नुहोस् म आज पनि भन्न चाहन्छु कुनै पनि विद्यार्थी कतिको ट्यालेन्ट छ भने पनि इक्जाममा ल्याएको नम्बरले हो कुनै पनि नेताको हैसियत के छ भने जनताको जनमतले हो यो संसारभरिको प्रमाणित सिद्धान्त हो तर हाम्रो पार्टीमा त्यो सिद्धान्त लागु छैन एउटा नेताले भनिदिएका भरमा हामीले पार्टीका पदाधिकारी चयन गर्दै गयौँ भने भोलि हालत के हुन्छ हिजो भएको हो त 74 हालत के भएको भन्ने कुरा त मलाई भन्दा बढी तपाईँहरूलाई जान्छ त्यो भएको हुनाले म अहिले पनि अनुरोध गर्न चाहन्छु के भने अपिल गर्न चाहन्छु पार्टी बन्यो भने हामी सबै बन्ने हेर्नुहोस् आज 14 ल्याउँदा हिजो हाम्रो पार्टी अध्यक्षलाई अहिले रापरवालाई संसदमा कसैले औँला ठडाउन सक्ने हैसियत छैन यसको मुख्य जिम्मेवारी राजेन्द्र लिङ्गेन नै राजेन्द्र लिङ्गेनले नेतृत्व परिवर्तन तपाईँहरूले त्यतिखेर महाधिवेशनमा नेतृत्व परिवर्तन नगरेर पुरानो नेतृत्व ल्याइदिए भए सम्भवतः हामी पनि आउँदैन सिधा कुरा किन आउने कसरा नेता मान्न आयो र केही देश विकास गरौँला नयाँ नेतृत्वलाई स्वीकार गरौँला र मुलुकलाई सही सरल चलाउँला भनेर पो आएको हो त भनेपछि तपाईँहरूले नेतृत्व परिवर्तन गर्नुभयो नेतृत्व परिवर्तन गरेपछि पार्टी अध्यक्षले 1 पार्टीलाई आज 14 बनाउनु भयो 3 कि 4 प्रदेशमा थियो भन्ने सुनेको थिएँ मैले त्यति याद छैन मलाई आज हामी करिब करिब 28-30 सिट त गरिराखेका छौँ स्थानीय तह ठाउँ ठाउँमा जितिराखेका छौँ तर दुःख लाग्दो कुरो चाहिँ मैले अहिले स्थानीय तहको चुनावमा भक्तपुरमा चाहिँ रविन्द्र प्रताप शाह चाहिँ मेयर हुन्छ नि अब टिका लाउनु लानु पर्ला भनेर बसेको थिएँ है भन्छ तर कहाँ हाम्रो कमी कमजोरी भयो तपाईँ सबैलाई मेरो अनुरोध छ हामी लडेका हौँ हामी मरेका होइनौँ पछिल्लो पटक चालिरहेको हामीले के गर्नुपर्छ गरौँ कति दिन